सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथी यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा गायिका समृद्धि राईज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन, म हुँ कमला। कार्यक्रम आधा आकाश शुक्रबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दाइरहनु भएको छ। गायिका समृद्धि राईको जन्म विक्रम सम्म 2044 साल साउन 28 गते बुवा योगेन्द्र राई र आमा सुषमा राईका कोखबाट तेस्रो सन्तान कान्छी छोरीको रूपमा ललितपुरको नहटोलमा जन्म भयो। सानै उमेरदेखि गीत सङ्गीतमा रुचि राख्ने उहाँ अन्तत गायिकाको रूपमा चिनिन सफल हुनुभयो। सेन्ट मेरिज स्कुलबाट SLC र +2 सम्मको अध्ययन गर्नुभयो भने त्रिभुवन विश्वविद्यालयबाट मिडिया र पत्रकारितामा ब्याचलरसम्मको अध्ययन गर्नुभयो। पहिलो कामको रूपमा काठमाडौँ पोस्टमा रिपोर्टरको रूपमा काम गर्न थाल्नुभयो। त्यसपछि SES टिन म्यागजिनमा 3 वर्ष सम्पादकको रूपमा काम गर्नुभयो। त्यसपछि TST TGIF साप्ताहिकको सम्पादकको रूपमा 3 वर्ष नै काम गर्नुभयो भने MNS भी म्यागजिनमा 3 वर्ष सम्पादकको पदमा बसेर काम गर्नुभयो। अहिले उहाँ फ्रिलान्सरको रूपमा कार्यरत हुनुहुन्छ भने ब्लगरको रूपमा पनि उहाँ चिनिनुहुन्छ। त्यसो त उहाँलाई गायिकाको रूपमा पनि धेरैले चिन्ने गरेका छन्। उहाँका चर्चित गीतहरू प्रयास, म चाहिँ नेपाली, म दामी छु जस्ता गीतहरू निकै चर्चामा पनि छन्। आज हामी यिनै गायिका समृद्धि राईज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौँ। हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु समृद्धि राईज्यू। धन्यवाद कमला दिदी, थ्याङ्क यू सो मच। आरामै छ हजुर। सबैभन्दा पहिला त रेडियो कान्तिपुरको नेसनल म्युजिक अवार्डमा यहाँ अवार्डेड हुनुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै बधाई पनि दिन्छु। धेरै धेरै धन्यवाद हजुर, लगायत सम्पूर्ण नेसनल म्युजिक अवार्ड्सको अर्गनाइजर्सले। म दामी छु हजुर गीतले यहाँको अवार्ड पायो होइन हजुर। तर त्यो भन्दा अझ उहाँ यहाँको चाहिँ म नेपाली, म चाहिँ नेपाली असाध्यै चर्चामा रह्यो हजुर हजुर हजुर। र केही कन्ट्रोभर्सी पनि भयो भयो मजाले। तर तपाईँलाई बच्चैदेखि नै गायिका भनेर चिनिने ठुलो ठुलो इच्छा, एउटा ठुलो सपना थियो होइन, त्यो पुरा भयो हजुर, पुरा भयो। झन् अवार्ड पाएपछि झन् अब चाहिँ पुरा भएछ जस्तो लाग्यो। तर तपाईँलाई त अब गायिका भनेर भन्दा पनि कुनै न कुनै तरिकाले चर्चामा चाहिँ सधैँभरि ल्याइराख्यो। बेला टिन एजमा हुनुहुन्थ्यो हजुर पनि, यहाँ चाहिँ टिन एजरमा हजुर म मिस टिममा थिएँ, म मिस नेपालमा पार्टिसिपेन्ट थिएँ हजुर, त्यसपछि मिस टुरिज्ममा पनि पार्टिसिपेट गरेँ बाहिर चाइनामा। र त्यहाँ रहँदा पनि कुनै न कुनै किसिमको अवार्ड जितेर चर्चामा रहनुभयो हजुर। भनेपछि समृद्धि राई चाहिँ एकदमै नाम चाहिँ चर्चामा आउने नाम रहेछ। राम्रो चर्चामा आउँदा त रमाइलो लाग्छ, कोही कोही बेला अलिक कन्ट्रोभर्सीहरूमा पनि आएको छु। अब त्यो त सामान्य नै पनि हो होइन, जसको चर्चा छ त्यसको चाहिँ राम्रो नराम्रो कुरा तपाईँले सानो उमेरमा म ठुलो भएपछि यसरी चर्चामा आउँछु चर्चित हुन्छु भन्ने कुनै केही सोच्नु भएको थियो? आई थिङ्क मलाई कस्तो लाग्छ भन्दाखेरि बच्चा बेलामा नि सबैलाई थाहा हुन्छ होला आफ्नो जिन्दगीमा के गर्ने भनेर, त्यो मैले कति ठाउँमा पढेको पनि थिएँ हुन्छ नि। अनि मान्छेहरूलाई चाहिँ कसरी मोटिभेटर अथवा इन्सपिरेसनल स्पिकरहरूले चाहिँ के भन्नुहुन्छ भने, यदि तिमीलाई जीवनको पर्पस के हो थाहा छैन जस्तो लाग्छ भने आँखा बन्द गरेर सोच्नु, आफू 4-5 वर्ष हुँदाखेरि आँखा बन्द गर्नु र त्यो एजमा पुग्नु अनि सोच्नु त्यति बेला सबैभन्दा बन्नु मन लागेको कुरा के थियो त, त्यही नै खासमा तिमी बन्न आएको यो संसारमा भन्छन् नि त। तर धेरैजना अरू के को बाध्यताले गर्दाखेरि, फ्यामिली प्रेसरले गर्दाखेरि अरू अरू व्यवसाय अथवा अरू करियर चुज गर्छन्, फाइनेन्सियल स्टेबिलिटीको लागि भनौँ, अरू कुराको लागि भनौँ होइन। त्यस्तो मेरो पनि लाइफ गइरहेको थियो, तर मैले मेरो म 4 वर्ष अथवा 5 वर्षको बेलाको सोच्नु पर्दाखेरि मलाई सधैँ नै यसमा नै रुचि थियो, आर्ट्समा, म्युजिकमा, स्टेजमा कसैले पर्फर्म गरिरहेको छ अथवा मुभिजमा कसैले डान्स गरिरहेछ गाइरहेछ, यसमा नै मलाई एकदमै धेरै रुचि थियो। तर म एकदम मध्यम वर्गीय परिवारको भएको कारणले मेरो आमा टिचर, मेरो बाबा ब्याङ्कमा सामान्य कर्मचारी हुनुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ हो सङ्गीतमा रुचि राख ठिकै छ, त्यो एउटा तिम्रो जहिले पनि हबी नै हुन्छ, काम चाहिँ एउटा पक्का रोज्नुपर्छ र एउटा करियर
करियर अगाडि बढाउनु पर्छ भन्ने चाहिँ उहाँको सल्लाह अनुसार चाहिँ मैले उहाँलाई पनि खुसी पारे सायद एक दशक नै त मैले त जर्नलिज्ममा नै दिएँ तर जर्नलिज्म गर्दा गर्दा पनि पढेको पनि जर्नलिज्म नै अनि खासमा चाहिँ मेरो फ्यामिलीमा एकजना दिदी हुनुहुन्छ होइन अर्चना दिदी अर्चु दिदी भन्छौँ हामी उहाँ चाहिँ नेपाल टिभीमा इङ्ग्लिस न्युज पढ्नुहुन्थ्यो क्या अनि पछि त्यसपछि उहाँ युएनमा काम गर्नुभयो सो यस्तो हेर्दाखेरि मेरो आमा जो सामान्य एकदम टिचर हुनुहुन्थ्यो उहाँ चाहिँ अर्चु दिदी जस्तो हुनुपर्छ तिमी भनेर भन्नुहुन्थ्यो अनि मैले पनि सायद त्यही भएर नि जर्नलिज्म चुज गरेँ होला होइन तर मलाई सानोदेखि फेरि इङ्ग्लिस नेपाली चाहिँ एकदम मनपर्ने यो म्याथ साइन्स भने चाहिँ नभइदियोस् जस्तो लाग्थ्यो होइन सो त्यसरी नै रुचि बढ्दै गयो जर्नलिज्ममा काम पनि गरेँ तर मनमा सधैँ नै म्युजिक चाहिँ गर्नु मन थियो मलाई हुन्छ नि सो तर मैले कहिले पनि फ्यामिलीबाट सहायता चाहिँ मागिनँ धेरै एक्चुअली लगानी हुन्छ यो म्युजिकहरू बनाउनमा त्यति बेला झन् केही थाहा पनि थिएन मलाई मेरो मिडियामा त कनेक्सन नै थिएन तर आफै जब म अब एडिटर भइसकेपछि कति मान्छे चिन्जानुहुन्छ अनि त्यसपछि अलिकति फाइनेन्सियली स्ट्रङ पनि हुन्छ नि त्यसपछि मैले सोचेँ कि अब त मैले मेरो ड्रिम्सलाई मैले आफै नै फन्ड गर्न सक्छु घरमा पैसा पनि माग्नु परेन सो म एकचोटि ट्राई गर्छु भनेर गरेँ पहिलो गीत विश्वास निकाल्दाखेरि 2014 मेरो आमाले भन्नुभयो एकदम राम्रो छ गीत अब एउटा गीत निकालिहालिस् इच्छा पुरा भइहाल्यो तेरो अब राम्रोसँग फेरि काम गर पनि भन्नुभएको थियो बिचराले होइन तर त्यो त खालि सुरुवात मात्रै थियो रहेछ त्यसपछि त वान आफ्टर अनदर गीत निस्केपछि चाहिँ अहिले चाहिँ मेरो मेन लाइन नै अहिले चाहिँ सिङ्गर सङ्गराइटर नै छ भनेपछि तपाईँ आफ्नो करियरमा एकदमै खुसी एकदमै एकदमै बाल्यकालमा देखेको सपना चाहिँ पुरा भयो हजुर हजुर होइन भन्ने कुरा चाहिँ यहाँको भनाइबाट पनि हुन्छ होइन अब यसलाई नै निरन्तरता दिने इच्छा छ कि अथवा अरू चिजमा पनि जुन तपाईँको पत्रकारिता 10 वर्षदेखिको यसको लगानी र पढेको सम्झिने हो र सुरुवाती दिन भन्यो भने त झन्डै 15 वर्ष पनि त्यसलाई पनि निरन्तरता दिने सायद त्यस्तो इच्छै छैन मलाई मैले जर्नलिज्म एज अ करियर लिएँ जति गर्न सक्ने थियो मेरो 100% पनि दिएँ अब जतिवटा मैले इन्स्टिट्युसनमा काम गर्छु गरेँ उहाँहरूलाई पनि थाहा होला होइन मैले मेरो बेस्ट नै दिन्थेँ जहाँ पनि तर मनैदेखि चाहिँ मलाई सङ्गीत नै गर्नु छ प्लस मेरो जुन चाहिँ यो मिडियाको एक्सपिरियन्स छ म भ्लगिङ पनि गर्छु मेरो ट्राभल भ्लग छ मेरो पर्सनल भ्लगहरू मैले बनाउँछु सो सिकेको कुरा कहिले त खेर जाँदैन जस्तो मलाई लाग्छ जति मैले मिडियाबाट सिकेँ त्यो मसँग सधैँ नै छ तर मलाई एकदमै खुसी बनाउने कुरा भनेकै गीत गाउनु अनि लेख्नु अनि पर्फर्म गर्नु हो मलाई नै यस्तो फिल हुन्छ कि जब म गिटार बोकेर घरमा बस्छु गाउँछु हुन्छ नि जति टेन्सन छ जे छ त्यो सबैबाट एकैछिन म पर जान्छु क्या म आफ्नै संसारमा रमाउँछु अनि त्यही जिन्दगीभर गर्नु पाएँ त झन् कति रमाइलो सो होपफुली अब झन् अब यो नेसनल अवार्ड्स पाइसकेपछि त मलाई गर्नैपर्छ भन्ने जस्तो पनि भयो प्रेसर भन्दा पनि एकदम हौसला भयो किनभने मैले कहिले एक्सपेक्ट नै गरेको थिएन मलाई यो अवार्ड्सहरू चाहिँ यो चिन्ने चिन्ने मान्छेहरूले एकअर्कालाई दिन्छन् जस्तो लाग्थ्यो होइन सरी टु से द्याट होइन तर त्यो यत्रो वर्षमा अब कतिवटा गीत लेख्यो गायो कसैले केही कहीँ अवार्ड्समा निम्तो पनि आएको छैन क्या अहिलेसम्म सो 81 नोमिनेसन नहुँदाखेरि नै म क्या खुसी भइसकेको थिएँ अनि त्यही भएर अब उहाँ हिरोइन भएर जानुपर्छ मेरो फर्स्ट नोमिनेसन भनेर ठ्याक्कै अवार्ड पनि जित्थ्यो होइन म त एकदमै सक्ड भएँ तर यस्तो लाग्यो कि ओके मान्छेले चाहिँ किनभने जुरीमा मैले थाहा पाएँ कि जुरी मेम्बर्सहरू एकदमै हाम्रो दिग्गज पर्सनालिटीहरू उहाँ म्युजिक फिल्डको एकदमै किङ एन्ड क्विन्सहरूले चाहिँ हेरेर मेरो गीत चाहिँ राम्रो छ उहाँले जित्नुपर्छ अवार्ड भनेर त्यस्तो एउटा रेस्पोन्सिबल दिनु भइसकेपछि चाहिँ मलाई कस्तो लागिरहेछ भने अब अझै राम्रो गीतहरू निकाल्नुपर्छ अझै मेहनत गर्नुपर्छ भन्ने एउटा हौसला चाहिँ प्रदान भएको छ तपाईँले जुन गीतबाट अवार्ड पाउनुभयो त्यो गीत हाम्रो श्रोतालाई पनि तपाईँ आफै गुनगुनाइदिनुहुन्छ ए हुन्छ अफकोर्स म दामी छु भन्ने गीत चाहिँ कसरी लेखिएको हो भन्दाखेरि अब हजुरले मलाई हेरेर नि थाहा पाउनुहुन्छ होला मेरो साथीहरूले पनि मलाई धेरै नै के भन्छ भन्दाखेरि मलाई यस्तो यो जहिले प्यान्ट जहिले यस्तै ट्राउजर्समा हिँड्छु अनि धेरैजनाले कस्तो केटा जस्तो पारा यताउता होइन सो टम्बो है होइन अनि यस्तो मेरो के भन्छ मेरो मम चाहिँ छेत्री हुनुहुन्छ होइन बाबा राई अनि मम्मीको आँखा ठुलो होइन अनि आँखा चाहिँ आमाको अनि नाक चाहिँ बाबाको पाएछ सेले यताउता सो हुन्छ नि सो जे भए पनि आखिरमा गएर चाहिँ म दामी छु है भन्ने खालको हो तर यो मेरो लागि मात्रै नभएर केटीहरूको मात्रै लागि पनि नभएर सबै केटा मान्छेहरूलाई जसलाई चाहिँ हुन्छ नि बिहान उठेर कस्तो अब जिन्दगीदेखि हरेस खानु मन लाग्छ नि त कोही बेला लाइफ इज सो बिजी एन्ड सो मच प्रेसर त्यति बेला चाहिँ बिहान उठेर चाहिँ एकचोटि ऐना हेरेर सबैजना म दामी छु भन्नुपर्छ जस्तो मलाई लागेर लेखिएको गीत हो म हजुरलाई यसको फर्स्ट प्याराग्राफ सुनाउँछु अलि लामै छ है तर म्यागजिन खबरको मोडल होइन 36-24 खै के पनि छैन आँखा बाबाको नाकामाको पाइ रे गाला घ टाइम म सुपर फ्लाइ रे
हेर्दा हरिन झै चाल छैन मेरो भन्छन् केटा झै पारा यो के हो ठुलो हाँसो मेरो रो केर रो किन्न सर्वगुण सम्पन्न पनि म देखिन्न तैने मजे छु ठिकै त छु दामी छु दामी छु आफैले लेख्नुभयो आफै लेख्नुहुन्छ आफै गाउनुहुन्छ क्रिएटिभ अहिले त्यहाँ अघि भन्नु भन्दाखेरि एउटा मिस्टेक भएछ मेरो आँखा चाहिँ बाबाको हो मेरो नाक चाहिँ आमाको मैले झुकेर कि उल्टा भनेछु तपाईँको जीवनीलाई अझ हामी पल्टाउँदैछौँ तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको कमर्सियल ब्रेक पछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ कार्यक्रमको नाम हो आधा आकाश आधा आकाश भन्न साथी यहाँहरूले थाहा पाइसक्नु भएको छ आधाभन्दा बढी जनसङ्ख्या गतिका महिलाको विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ कुराकानी गर्ने गर्छौँ आज हामीले गायिका समृद्धि राईको जीवनीलाई पल्टाइरहेका छौँ पुनः म स्वागत गर्न चाहन्छु गायिका समृद्धि राईज्यू थ्याङ्क यू सो मच हजुर कहिलेकाहीँ चाहिँ तपाईँले लेख्ने गर्नुहुन्छ महिलाका विषयमा पनि समसामयिक विषयमा पनि होइन यताप्रतिको चासो चाहिँ चिजले तान्यो तपाईँलाई म अनेस्टली भन्छु होइन मलाई पहिला पहिला चाहिँ वुमेन राइट्स अथवा वुमेन्स डे अथवा वुमेन्स सशक्तिकरण हुनुपर्छ भन्दाखेरि मलाई अलिकति अनौठो किन लाग्थ्यो भन्दाखेरि सायद म एउटा अल गर्ल्स स्कुलमा पढेको त्यही भएर मैले सायद त्यो भिन्नतै देखिनँ कि हुर्किँदाखेरि किन केटाकेटीको भिन्नता भन्छन् प्लस अब मेरो मम ड्याड दुईजना एजुकेटेड होइन मेरो दाईहरू म एउटै घरमा कहिले पनि त्यस्तो भिन्नता मैले महसुस नै गरिनँ अनि मैले देख्दा पनि देखिनँ अनि मैले किन मान्छेले यस्तो कुरा गर्छन् जस्तो लाग्यो तर जब रियल वर्ल्डमा आएँ त्यति बेला मैले धेरै जेन्डर डिस्प्यारिटी देखेँ आफ्नै आँखाले पहिला सुरु त कलेजमा हुँदाखेरि म किन भन्दा पहिलादेखि नै अलिकति कन्फिडेन्ट अलिकति ह्याप्पी पर्सनकै मान्छे भएको कारणले गर्दाखेरि फर्स्ट टाइम कोएड स्कुलमा जब केटाहरूसँग पढ्नु पऱ्यो नि त ब्याचुलर लेभलमा पढ्दाखेरि अनि म बास्केटबल खेल्थेँ अनि बास्केटबल खेलौँ न यस्तो भन्दाखेरि नि केटाहरू चाहिँ मदेखि अलिकति तर्सिने त होइन अलिअलि म भुलिहाल्ने क्या अनि पछि चाहिँ मैले सुन्छ अनि पछि मैले सुन्दाखेरि समृद्धि राई भन्ने आएको छ कलेजमा एकदम फ्र्याङ्क छ यसरी भने तर फ्र्याङ्क पनि अलिकति नेगेटिभ वेमा बुझ्नुभयो होइन एकदम के भने अब उतौलो भन्नु खोजे होला तर त्यस्तो होइन म जसरी केटीहरूसँग बोल्छु त्यसरी नै केटाहरूसँग बोलेँ उनीहरूसँग अब खेल्थेँ स्कुलमा पनि बास्केटबल कलेजमा पनि खेलौँ भनेर गएको हो म त्यसरी कसैलाई फ्लर्ट गर्न गएन कि होइन तर त्यो रूपमा केटाहरूले लिएपछि मैले अलिकति सोचेँ कि ल यो त अलिकति डिफ्रेन्स हुँदो रहेछ र अर्को कोएड स्कुलमा जब म गएँ कोएड कलेजमा केटीहरू अलिकति साए के अनि केटी केटी ग्रुपमा बस्ने होइन केटाहरूसँग बोलिहाल्ने अनि त्यो देखेँ मैले अर्को होइन अनि पछि काम गर्दै गएँ काम गर्दै गर्दाखेरि थ्याङ्कफुली कस्तो भयो भन्दाखेरि म फर्स्टमा त रिपोर्टर थिएँ तर एकैछिनमा लाइक एकदमै फास्ट प्रोग्रेस भयो मेरो लाइक एकैचोटि एडिटर होइन सबै अर्गनाइजेसन्सहरूमा त्यस्तो हुँदा कस्तो भयो भन्दाखेरि मेरो कतिजना जेन्ट्स स्टाफहरू पनि हुनुहुन्थ्यो धेरै ठाउँमा त त्यस्तो देखिनँ तर एउटा अफिसमा आएर चाहिँ मैले के देखेँ भन्दाखेरि मभन्दा अलिकति सिनियर दाई हुनुहुन्थ्यो उहाँलाई चाहिँ म एज अ महिला केटी मान्छेले त्यो टिम अघि अगाडि लगेको उहाँलाई सहनै नसकेको जस्तो फिल भयो पहिला त मलाई थाहा थिएन त्यो प्रब्लम हो दाईको भनेर तर पछि उहाँले एउटा यस्तो शब्दको प्रयोग गर्नुभयो हेर न पोथी बासेको भनेर भन्नुभयो होइन त्यो भनेपछि मैले थाहा पाएँ कि यो दाईलाई चाहिँ म केटी भएर चाहिँ यो मिटिङ अथवा यो अर्गनाइजेसन अगाडि बढेको मन नपरेको रहेछ लिड गरेको नमन परेको रहेछ र हामी एउटा अफिसमा चाहिँ यति धेरै अर्गनाइजेसनमा कति धेरै सानसानो अफिसहरू थियो त्यसको सबै लिडर्सहरूको एउटा मिटिङ भयो अनि म गएँ त्यहाँ हेरेँ सबै लिडर्सहरू केटा मान्छे मभन्दा धेरै ठुलो ठुलोहरू म मात्रै 20s अनि म मात्रै केटी होइन अनि त्यो हेरेर पनि ओ माई गड हुन्छ नि ओ यो रहेछ खासमा चाहिँ वुमेन सशक्तिकरण डिस्क्रिमिनेसन पनि होइन कि केटीहरू चाहिँ माथि नआएकै हो रहेछ कि किनभने ल यो फिल्डमा त हामी सबैजनाले पढेको हो होइन तर सबै केटा यो सबै अर्गनाइजेसनको लिडरहरू कसरी केटा अनि म मात्रै कसरी केटी अनि यसमा त ब्यालेन्सै भएन नि त सो यस्तो धेरै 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 एक्जाम्पलहरू देखेपछि झन् मैले झन् अफिस छोडिसकेपछि झन् म ट्राभल गर्न थालेँ मेरो ट्राभल भ्लग्सहरू बनाउँदाखेरि त झन् काठमाडौँ बाहिर त छर्लङ्गै हुन्छ नि केटा र केटीको यो त भिन्नता त कति कति कसैले त त्यो
के भन्छ हेपेर गरेको पनि होइन, त्यस्तो छैन नि क्या. मैले त्यही भएर कति गिरी मान्छेलाई भन्छु कि, जस्तै कि म एकचोटि जोमसोममा बाइक चलाएर हिँडिरहेको थिएँ क्या, अनि बच्चाले दौडिनु थाल्यो छेउछाउमा, अनि मैले खिचिरहेको छु उनीहरूलाई, क्यामराबाट पनि खिचिरहेको छु, अनि उनीहरूलाई मैले सोचेँ कि ओहो ल मेबी जोमसोममा चाहिँ बाइक आउँदैन होला अनि त्यही भएर दौडायो होला नि. भने त एउटा बच्चाकोबाट सुनिहालेँ कि के भने, हेर न हेर केटीले बाइक कुदाएको, केटीले बाइक कुदाएको भनेर होल के भन्छ गाउँमा फैलेछ त्यो शब्द, बच्चाहरू दौडेछ बिकज केटीले बाइक कुदाएको होइन. अनि त्यस्तो त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ मलाई लाग्यो कि होइन, अब चाहिँ यो कुरामा पनि यो विषयमा पनि कुराहरू उठाउनुपर्छ. र सक्दो मैले मेरै सर्कलको केटीहरूलाई पनि भन्छु कि जहिले पनि बोयफ्रेन्डले अथवा हस्बेन्डले मात्रै गा पुर्याउन आउने त्यस्तोहरू हुन्छ नि होइन, आफै चलाउन सिक्यो अरे के गाह्रो छैन, गाडी चलाउन सिक के गाह्रो छैन, बाइक चलाऊ यो चलाऊ होइन. अनि त्यसरी अलि अगाडिबाट अब जस्तै कि बाँसुरी खेल्ने केटीहरू, म अहिलेसम्म बाँसुरी खेल्छु होइन, तर मेरो ब्याचको केटीहरू कोही खेल्दैन क्या, सबैजनाको हो बिहेभ भइसक्यो, कतिजनाको बच्चा छ उनीहरूको कन्सन्ट्रेसन डिफ्रेन्ट भयो होइन. तर हुन्छ नि आफैले पनि पहल गर्नुपर्छ जस्तो लाग्छ कि, धेरैजना केटी मान्छेहरूले चाहिँ होइन म गर्दिनँ. अनि कुनै पनि हजुर टक प्रोग्राममा जानुभयो भने केटा र केटी छ भने कसैले अब लाइक फ्लोरलाई क्वेसन सोध्यो नि, ल अब द फ्लोर इज ओपन फर क्वेसन्स भने नि केटाहरू धेरैजना एक्टिभ हुन्छन् क्या. अनि मैले चाहिँ सबैभन्दा एउटा इन्ट्रेस्टिङ चाहिँ मैले के देखेँ भन्दाखेरि, दिदी म यो ब्युटी प्याजेन्टको ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि मलाई कोही कोही बेला जज भनेर बोलाउनुहुन्छ, र मैले केटी प्याजेन्ट्सहरूमा पनि जान्छु, केटा प्याजेन्टमा पनि एकचोटि गएको थिएँ एज अ जज होइन. अनि केटी प्याजेन्ट्सहरूमा जाँदाखेरि कन्टेस्टेन्टहरू आउनुहुन्छ, सबैजना एकदम साई अनि धेरै नबोल्ने, अनि किन कन्फिडेन्स त्यति छैन होइन केटी मान्छे ठिकै छ ल. अनि केटाहरूको प्याजेन्ट नगएको कोही केटाहरू त हेर्दाखेरि मोडल भन्न लायक अब लायकका थिएनन् भन्दाखेरि पनि अब त्यो कम्पिटिसनमा उनीहरू के गरिरहेको छन् टाइपको मान्छेहरू पनि हुनुहुन्थ्यो होला ठिकै छ, त्यही पनि उहाँहरूको कन्फिडेन्स कति कति माथिको क्या, एकदमै धेरै होइन. आएको छन् लाइक 4 फुटको मान्छेहरू पनि, केटा मान्छेहरूमा चाहिँ छाती फुल्लाएर आएको छन् म सो एन्ड सो म यहाँबाट म यहाँ जित्न आएको हुन्छ नि. अनि मैले यस्तो एनालाइज गर्दाखेरि हेरेँ कि नेपाली सोसाइटीमा चाहिँ केटा र केटीलाई राख्ने हो भने एउटै एजको एउटै ब्याकग्राउन्डको राख्ने हो भने केटाहरू कति कन्फिडेन्सले हुर्केका हुन्छन् र केटी मान्छेहरूलाई चाहिँ त्यति कन्फिडेन्स दिएको हुँदैन. इनफ्याक्ट केटी मान्छेहरूलाई चाहिँ जति तिमी शर्मिली जति तिमी बोल्दैनौ त्यति चाहिँ तिम्रो राम्रो गुण क्वालिटी हो है भनेर हुर्काएका हुन्छन् हो एक्ज्याक्टली. अनि यो कुराहरू सबै देखेर चाहिँ अनि मलाई चाहिँ लाग्छ कि यो विषयमा धेरै कुरा गर्नुपर्छ. र मेरो अलि रिलिज भइसकेको छैन समाजको कुरा भन्ने गीत पनि यही कुराहरूलाई खेलेर एउटा यसमा आधारित एउटा गीत छ जुन चाहिँ रिलिज हुन लागिसक्यो, अब चाहिँ भिडियो मात्रै भन्न बाँकी छ, त्यसको प्रतीक्षामा छु म पनि. केटा र केटी बिचको डिफरेन्स अलिकति अलिकति समाजको कुरा भन्ने छ होइन, सो एज अ केटी मान्छेलाई के भनिन्छ र समाजमा केटी केटीलाई केटा केटीलाई दुईजनालाई नै के भनिन्छ, अनि लास्टमा चाहिँ स्पेसिफिकली लाइक एकदम केटीहरूप्रति नै छ. बिकज अब म एज अ फिमेल सङ राइटर आई थिङ्क मैले मेरो फिमेल पर्सपेक्टिभ बुझाउनुपर्छ, अब कति मेल सङ राइटर हुनुहुन्छ र उहाँले आफ्नो पर्सपेक्टिभ बुझाउनुहुन्छ होला. तर जति महिला भएर सोसाइटीमा हुर्किँदै जाँदाखेरि चाहिँ महिलाले कहीँ न कहीँ कतै न कतै चाहिँ विभेदको महसुस चाहिँ गर्नुपर्छ, जुन तपाईँले पनि गर्नुभयो अघि भन्नुभयो नि, एउटा घरमा विभेद थिएन होइन, स्कुलमा केटी पढ्ने स्कुलमा पढ्नुभयो कहिले पनि केटा र केटी बिचको डिफरेन्स भयो, त्यसपछि चाहिँ डिफरेन्स थाहा पाउँदै गयो र सोसाइटीले चाहिँ गर्ने बिहेभियरमा पनि तपाईँले थाहा हुँदै गयो. भनेपछि अहिले पनि हाम्रो समाजमा हेर्ने केटा र केटी बिचको नजर चाहिँ फरक छ, हुन चाहिँ केटा र केटी फरक नै हो फेरि, तर जहिले पनि महिलालाई चाहिँ त्यो उच्च ओधामा हेरिँदैन. तपाईँले भनेको जस्तो सम्पादकीय लेभलमा त पुरुष नै हुनुपर्छ अथवा हाकिम त पुरुष नै हुनुपर्छ भन्ने किसिमको धारणाले चाहिँ समाजलाई गाइड गरेको छ, र त्योसम्म पुग्नका लागि महिलाहरूलाई धेरै च्यालेन्ज पनि छ. कतिपय अवस्थामा चाहिँ खुट्टा तान्ने प्रविधि हुने, महिलालाई कसरी हुन्छ डोमिनेट गर्ने कार्यहरू पनि भइरहेको, जसको कारणले गर्दाखेरि महिला चाहेर पनि अगाडि आउन सकिरहनु पाउँदैन. तपाईँसँग अघि तपाईँले भन्नुभयो एउटा तितो अनुभव बनाऊ अथवा काम गर्दाखेरि महिला र पुरुष बिचको भिन्नता भन्नुभयो, त्यस्तै गरी ट्राभल गर्दाखेरि हो अथवा कहीँ कतै जाँदाखेरि तिमी महिला अथवा महिलाले यो गर्नु हुँदैन भनेर कुनै त्यस्तो विभेद गरेको त्यस्तो उदाहरण छ? त्यस्तो विभेद गर्ने त खै कसैले आँट गर्दैनन् होला मेरो मुख अगाडि त एटलिस्ट होइन, त्यस्तो त छैन. तर जिस म चाहिँ अलिकति खै यस्तो भन्छ नि, आफ्नो जे एनर्जी हो त्यही त्यही एनर्जी अट्र्याक्ट गर्छन् भन्छ नि, त म
एकदमै नै खै पोजिटिभ मान्छे छु क्या. अनि मलाई एकदम पोजिटिभ एक्सपिरियन्सहरू नै आइरह हुन्छ. नर्मली चाहिँ बाहिर ट्राभल गर्दाखेरि केटी मान्छे भनेर डिस्क्रिमिनेसन गर्नुभन्दा पनि केटी मान्छेले ल यति गरेको भनेर मोटिभेसन लिने मान्छे मोटिभेसन लिने मान्छेहरू चाहिँ धेरै भेटेको छु क्या. अनि किन नर्मली म बाहिर जाँदाखेरि मेरो टिम हुन्छ, भिडियो टिमलाई मैले नै लिड गरेर हुन्छु. सो त्यो हेरेर पनि उहाँहरूले चाहिँ धेरैजनाले चाहिँ मलाई यस्तो राम्रो जस्तो यङ जेनेरेसनको महिलाहरू चाहिँ एकदमै हुनुहुन्छ होइन, तर कति चाहिँ आउन अगाडि आउन इच्छा मानिरहनु भएको हुन्छ, कति चाहिँ परिवारको सपोर्ट पनि चाहिन्छ, परिवारको सपोर्ट पनि हुँदैन. तपाईँ चाहिँ त्यसमा चाहिँ भाग्यमानी, त्यसमा चाहिँ भाग्यमानी परेछु. तपाईँलाई अगाडि बढ्न जहिले पनि हौसला मिल्यो होइन, र वरिपरि पनि त्यस्तो सर्कल भेट्नुभयो जसले तपाईँलाई सधैँ प्रोत्साहन. एक्ज्याक्टली एउटा त्यो पनि हो. त्यस्तै गरी जो चाहिँ अगाडि आउन चाहनुहुन्छ त्यस्ता दिदी बहिनीहरूलाई मलाई चाहिँ कस्तो लाग्छ भने आखिरमा कतिजना मान्छेहरूको ड्रिम्स हुन्छ होइन, एकदम ठुल्ठुलो ड्रिम्स हुन्छ तर आँट त्यति हुँदैन क्या. अनि मैले जिन्दगीमा देखेको सबभन्दा ठुलो कुरा नै आँट हो क्या. तपाईँको प्लानिङ, तपाईँको योजना होइन, तपाईँको सपोर्ट होइन कि, आँट चाहिन्छ क्या. आँट भएपछि जे पनि गर्न सकिन्छ कि. सबैभन्दा ठुलो सल्लाह नै म यही दिन चाहन्छु कि आफूलाई मनमा लागेको कुरा, मनमा भएको इच्छाहरू चाहिँ पुरा गर्नै पर्छ. अनि त्यसको लागि एउटा आँट चाहिन्छ, त्यो चाहिँ निकाल्नुपर्छ मनदेखि आफैले. अरू कसैले कोही कोही बेला कति हामी सुझाव खोज्छौँ त, म के गरौँ होला सल्लाह खोज्छौँ, तर त्यो सल्लाह सुझावले अलिकतिसम्म मात्रै प्रोत्साहन मिल्ला होइन. लास्टमा डिसाइड गर्ने भनेको आफैले नै हो. सो आफैले नै अगाडि बढाउनुपर्छ र त्यही हो आई थिङ्क सबैभन्दा ठुलो कुरा नै आँट हो. म त यही भन्छु सबैलाई, अवश्य पनि आँट गर्नुहोस् र अगाडि बढ्नुहोस्, सफलता हासिल हुन्छ होइन. जस्तै गरी समृद्धि राई भनेर अहिले चिनिरहनु भएको छ, एउटा आफ्नो आँट विश्वास र आफूले गरेको सत्कर्म फल चाहिँ. एक्ज्याक्टली मैले चाहिँ एउटा यस्तो जहिले नै राम्रो बाटो चाहिँ हिँड्नुपर्छ त्यसको फल पनि राम्रो. एक्ज्याक्टली दिदी, मैले एउटा पढेको थिएँ कि स्कुल बेला, म चाहिँ एकदम पढ्छु पहिलादेखि नै होइन, के पढेको थिएँ एउटा इङ्ग्लिसमा थियो होइन, कस्तो थियो भन्दाखेरि आफ्नो डेथ बेडमा जब हामी मर्न लाग्छौँ, मर्ने समयमा चाहिँ यस्तो मनमा रिग्रेट्सहरू केही नहोस्ले क्या, कि जिन्दगीमा मैले यो गर्नु मन थियो तर मैले गरिनँ, डरको कारणले गरिनँ कि समाजको कारणले गरिनँ कि अवस्थाको कारणले गरेन, त्यो चाहिँ रिग्रेट्स नहोस् त्यसरी मर्न पाउँ भने एउटा को राइटरले लेख्नु भएको थियो नि, त्यसले मलाई यस्तो मनमा छुएँ क्या. त्यही भएर मैले आजसम्म जे जे गरेछु, बिकज दिज आर अल द थिङ्स आई अलवेज वान्टेड टु डु क्या. मलाई सबै गर्नु मन थियो, मलाई पेजेन्ट्सहरू जानु मन थियो, गरेँ. मलाई खेलकुद राष्ट्र लेभलमा खेल्नु मन थियो, गरेँ त्यो पनि होइन. अनि त्यसपछि नेपाललाई रिप्रेजेन्ट गरेर बाहिर जानु मन थियो, त्यो पनि गर्न पाएँ. सिङ्गर हुनु मन थियो, गरेँ. आजै हुनु मन थियो इनफ्याक्ट, एकचोटि दुई महिनाको लागि त्यो पनि गरेँ हुन्छ नि. जर्नलिस्ट हुनु मन थियो, एडिटर हुनु मन थियो, सबै जे जे मन थियो मलाई जिन्दगीमा मैले सबै गर्न पाएको छु क्या. भिजी हुनु मन थियो, त्यो पनि गर्न पाएँ. होस्ट गर्थेँ एकताका म. सो मलाई इच्छा भएको कुराहरू जे जे छ सबै गरेँ, सो द्याट म अब लाइक आज भोलि नै मरेछु अथवा कति वर्षमा मरेछु भने मनमा केही रिग्रेट नहोस् कि मैले किन गरिनँ भनेर. राम्रा कामहरू चाहिँ गर्नुपर्छ, यसै भएको राम्रा कामहरू. यस, राम्रा हुनुपर्छ काम चाहिँ. यहाँसम्म आइदिनु भयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि गायिका समृद्धि राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उत्तर उत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु. धेरै धेरै धन्यवाद हजुरलाई पनि. थ्याङ्क यू गर्न चाहन्छु. थ्याङ्क यू कमलाजी. अर्को साताको शुक्रबार बेलुका 6:30-7:30 कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु. नमस्ते, शुभसन्ध्या. सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर.